युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संसारलाई कसैले एउटा गाउँ बनाउन सक्छ भने त्यसको निर्विकल्प एउटा नाम हो इन्टरनेट। यसले हराएको मान्छेलाई भेटाएको छ, भेटाएको मान्छेलाई निकै नजिक बनाएको छ। त्यसकारणले व्यक्तिसँग मात्रै होइन, समाज र संसारकै लागि यो सुविधा बनेको छ। अझै हामीले त सुविधाको कुम्भ भन्ने गरेका छौँ, तर यही इन्टरनेटको सही प्रयोग भएन भने यही इन्टरनेट समस्याको महाकुम्भ पनि बनेको छ। त्यसकारणले गर्दा आज हामीले इन्टरनेटसँग जोडिएर नयाँ पुस्ता, इन्टरनेटको प्रयोग र यसको प्रभावको सेरोफेरोमा रहेर हामीले एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्य अध्ययनशील तथ्यमा आधारित र यो विषयमा रहेर आफ्नो कार्य पनि आफ्नो समय पनि लगाइरहेका एकजना असाध्यै युवा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो चाइल्ड सेफ नेट काठमाडौँका अनुसन्धान सहायक हुनुहुन्छ र विभिन्न समयमा रहेर मनो परामर्श र इन्टरनेटसँग जोडिएर रहेका विभिन्न सरकारवालाहरूलाई आफ्नो तर्फबाट भरपूर सल्लाह सुझाव र सही मार्गदर्शन दिँदै आउनुभएको छ। यस्ता युवा आज हामीसँग हुनुहुन्छ, स्वस्ति कर्मचार्य। कर्मचार्यजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर, नमस्ते। काठमाडौँमा के छ अहिले, यो मौसम चाहिँ कस्तो छ अहिले काठमाडौँको? बुटवलमा त गर्मी बढ्दैछ। हजुर, यहाँ पनि गर्मी चाहिँ बढ्दैछ, तर अलिक साँझ पख भएपछि चाहिँ हावा अलिकति, म बस्ने ठाउँमा चाहिँ अहिले चाहिँ ठिक छ। हजुर, काठमाडौँको धुलो त ठिकै छ नि है? त्यस्तै छ, धुलो त त्यस्तै नै छ। कोभिडको बेला अलिकति घटेको थियो, अहिले फेरि लकडाउन खुलेपछि चाहिँ अलिक धेरै नै उसमा बढेको छ। अनि कोभिडको डर र कोभिडको सन्दर्भमा सचेतनाका अभ्यासहरू कस्ता छन्? पहिला जस्तै छन् कि धेरै अब सजिलो भइसके? अब पहिला भन्दा त सजिलो त भएको नै देखिन्छ, किनकि पहिला हेर्नु पर्दाखेरि त हामीसँग त्यति जानकारी थिएन कोभिड कस्तो खालको भाइरस हो, के गर्दाखेरि चाहिँ हामी पनि सचेत भएर बस्न सकिन्छौँ भनेर। बट अहिले चाहिँ यो न्युजबाट अथवा इन्टरनेटबाट पनि धेरै जानकारी पाएको हुनाले चाहिँ मलाई लाग्छ सबै घरमा बस्नेहरू अथवा काममा लाग्नेहरूले चाहिँ राम्ररी नै चेतनाहरूलाई चाहिँ फलो गरेर चाहिँ उहाँहरू आफ्नो काममा चाहिँ निरन्तरता दिइरहनु भएको छ होला। यसरी बुझाउन, तपाईँ त मनो परामर्शकर्ता पनि, के साँच्चीकै हामीले कोभिडलाई जितेको हो या होइन भन्ने एउटा पाटो भयो, हामी त्यता नजाउँ क्यारे अहिले, तर आम जनमानसमा यसको यससँग जोडिएको मनोविज्ञान चाहिँ कस्तो छ? छोटकरीमा सुनौ, त्यसपछि हामी यसतर्फ जाउँला। अब मलाई लाग्छ यो कोभिडले गर्दाखेरि चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ निकै नै असर परेको छ, किनकि हामी पहिलो 6 महिना त घरभित्रै बस्नु पऱ्यो, कसैले पनि सोचेको थिएन यस्तो डरलाग्दो हुन्छ स्थिति भनेर। सो मलाई हरेक एज ग्रुपको व्यक्तिहरूलाई चाहिँ डिफ्रेन्ट रूपमा चाहिँ असर पारेको होला। बालबालिकालाई भिन्न रूपमा असर पारेको थियो भने अब बुढापाका हाम्रो अब ठुला बडाहरूलाई पनि नयाँ कुरा भयो सबैको लागि। सो सबैजनालाई चाहिँ एउटा शारीरिक स्वास्थ्य मात्र होइन तर मानसिक स्वास्थ्यमा पनि चाहिँ धेरै नै यसले ठोस जस्तो पोराको भनौँ न, एउटा आँखा खुलाउने गरी अब मानसिक स्वास्थ्य पनि चाहिँ प्रमुख हामीले महत्त्व दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भनेदेखि, तपाईँ मनो परामर्शकर्ता भएको कारणले गर्दा मात्रै सोध्न के खोजेको भनेदेखि, कोभिडको सन्दर्भमा अब आम जनमानसमा अब कोभिड छैन भन्ने खालको मनोविज्ञान सुरु हुन थालेको हो भन्न खोजेको? त्यो चाहिँ अब हेरी हेरी कसैले अब चाहिँ अब कति घरमा बस्ने भनेर अथवा कति हामीले सेनिटाइजर लगाउने भनेर पनि कोही कोहीले चाहिँ अब मास्क नलगाएको पनि हिँडिरहनु भएको छ। सो अब लागे लाग्छ भनेर पनि त्यसरी सोचेर पनि अघि बढिरहनु भएको छ भने चाहिँ कोही कोहीले चाहिँ अझै पनि होइन है डराउनु पर्छ, अझै कोभिड छ भन्ने चाहिँ हुनुहुन्छ होला। सो अब व्यक्तिको रूपमा हेरी हेरी फरक फरक, तर कोभिड चाहिँ छ अझै, हामी डराउनु पर्ने चाहिँ हुन्छ। तपाईँहरू त मास्क पनि लिएर हिँड्नुहुन्छ होला, अब सेनिटाइजर पनि हिँड्नु भएको होला, सक्दो दूरी पनि कायम गर्न कोसिस गर्नुभएको होला है। अब आम जनमानसहरू त अब यी सब कुराहरू त उनको लागि त किन व्यवहारिक हुन्थ्यो होला र होइन, दुई छाक जोड्नै गाह्रो होला
अब त्यस्तालाई त हजुर कहाँनिर त्यो पनि कोभिड हो हुनु नि, कहाँनिर मास्क हुनु, कहाँनिर सेनिटाइजर हुनु। ल जे होस्, हजुर अब कोभिडको कारणले गर्दा कसैको पनि दुःखद परिस्थिति नआओस् यही कामना गरौँ होइन। हजुर ल त्यस अब हामी यसरी कुरा गरौँ न, आज हामीले विशेष गरी इन्टरनेट, नयाँ पुस्ता, इन्टरनेटको प्रयोग र यसको प्रभावको बारेमा आज हामी यहाँसँगको कुराकानीलाई जोड्दैछौँ। र तपाईँको आफ्नो पृष्ठभूमि पनि चाइल्ड सेफ नेटमा रहेर यहाँले इन्टरनेटसँगै जोडिएका विभिन्न अययुवाहरूसँग जोडेर यसको प्रभावको बारेमा, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, यसको सेरोफेरोमा रहेर यहाँले काउन्सिलिङ गर्ने, अनुसन्धान गर्ने गरिरहनु भएको छ। पहिला चाइल्ड सेफ नेटकै बारेमा थोरै सुनाउन है, धेरै लामो चाहिँ होइन, करिब करिब 1.5 मिनट जति सुनाउन, चाइल्ड सेफ नेट के हो, के गर्छ, त्यसपछि हामी अगाडि जाउँला है। हजुर हुन्छ। सो चाइल्ड सेफ नेट भनेको चाहिँ हाम्रो काठमाडौँ स्थित एउटा संस्था हो र हाम्रो मेन फोकस भनेको चाहिँ हामीले बालबालिकालाई हुनसक्ने अनलाइनको क्षेत्रमा चाहिँ इन्टरनेट चलाउँदाखेरि हुनसक्ने हानिहरू के छन् त, के हुनसक्छन् भन्ने त्यसबारेमा चाहिँ हामीले चाहिँ धेरै अध्ययन गर्छौँ र अध्ययनको साथसाथै हामीले चाहिँ ट्रेनिङहरू पनि दिने महानुभावहरूलाई, चाहे बालबालिका होस् वा ठुला युवाहरूलाई अथवा अभिभावकहरूलाई पनि हामीले चाहिँ ट्रेनिङहरू दिने अथवा एउटा चेतना, जनचेतना हामीले फैलाउने रिगार्डिङ अनलाइन हानि अथवा अनलाइनमा कसरी बालबालिकाहरू चाहिँ जोखिममा पर्न सक्छन् है भन्ने त्यो बारेमा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले प्रमुख हाम्रो एउटा फोकस भनौँ न हाम्रो संस्थाको चाहिँ भनेर चाहिँ हामीले अघि बढिरहेको छौँ र त्यही चाइल्ड सेफ नेटले चाहिँ लगभग हामी इस्ट्याब्लिस भएको चाहिँ 2-3 वर्ष भयौँ र हाम्रो इस्ट्याब्लिस भएको इयरदेखि चाहिँ हामीले यही नेपालमा चाहिँ अनलाइनमा कसरी चाहिँ बालबालिकाहरूको पहुँच कति छ र इम्प्याक्ट कस्तो छ भइरहेको छ, अनलाइनको बिहेभियर प्याटर्न कस्तो छ भन्नेलाई चाहिँ हामीले त्यसलाई प्रमुख राखेर चाहिँ हामी धेरै कुराहरू अनलाइनलाई जोडेर अथवा अनलाइन अफलाइनको पनि एउटा सम्बन्धलाई पनि अध्ययन गरेर चाहिँ हामीले हाम्रो संस्था चाहिँ जारी छ। कर्मचारीजी, करिब करिब मैले एउटा डाटा हेर्दाखेरि सन् 2020 नोभेम्बरसम्मको हामीले एउटा आँकडा हेर्छौँ भने 22.8 मिलियन नेपालीहरूसँग इन्टरनेटको पहुँच देखिन्छ, तर अहिले त धेरै भइसक्यो होला, अहिले पनि होइन, अझ धेरै बढिसक्यो होला। र करिब करिब 56%ले मोबाइल डेटा प्रयोग गरेर इन्टरनेटको प्रयोग गर्दो रहेछ, परिस्थिति यस्तो छ। यसको भन्नुको तात्पर्य के हो भनेदेखि, अब नेपाली समाजमा इन्टरनेटको प्रयोगको पहुँच सहज भइसकेको अवस्था चाहिँ छ। अब यो हुँदै गर्दाखेरि के नेपाली समाजले भनौँ अथवा नेपाली युवाले भनौँ, यो इन्टरनेटलाई के भनेर बुझ्छ होला, बुझिरहेको छ होला, तर तपाईँहरूको आफ्नो जुन अभियान चलाउनु भएको छ इन्टरनेटको सन्दर्भमा, जुन सुरक्षाको दृष्टिकोणले यो पर्सपेक्टिभले इन्टरनेटलाई के भनेर बुझ्छ, के भनेर प्रवर्धन गर्छ, त्यहाँबाट कुराकानी सुरु गरौँ। हजुर हुन्छ। सो अब तपाईँले भने जस्तै इन्टरनेटमा चाहिँ इन्टरनेटको नेपालमा इन्टरनेटको पहुँच चाहिँ निकै नै धेरै पर्सेन्टेजमा चाहिँ अहिले बढिआएको देखेको छ र अब आउने दिनहरूमा पनि इन्टरनेटको एक्सेस पहुँच चाहिँ बढ्ने नै छन् है। अब हामीले हाम्रो संस्थाबाट पनि हो हामीले एउटा इन्टरनेट सुरक्षित रूपमा कसरी चलाउने अथवा इन्टरनेटलाई नै हामीले कसरी सुरक्षित बनाउने भन्ने कुरामा हामीले फोकस गर्छौँ भने चाहिँ अब इन्टरनेट भनेको सबैको लागि चाहिँ विभिन्न उहाँहरूकै प्रयोग अनुसार चाहिँ फरक फरक एउटा डेफिनेसन हुन्छ भनेर भनौँ है। तर अब मेन इन्टरनेट भनेको अब एउटा सम्बन्ध निभाउने अथवा एउटा कनेक्सन राख, टाढाको तपाईँले पनि इन्ट्रोडक्सनमा भन्नुभयो, टाढाको मान्छेलाई नजिक बनाउने र नजिककोलाई झन् अझै हामीलाई चाहिँ सम्बन्ध गाँस्नु चाहिँ सजिलो बनाउने भन्ने छ। तर अब इन्टरनेटको हामीले जति प्रयोग गर्दै गयो, जति इन्टरनेटको युज बढ्दै गयो, त्यति नै त्यसको दुरुपयोगहरू पनि अथवा हानिहरू पनि चाहिँ धेरै नै बढ्दै छ अथवा त्यसको पनि फर्महरू चाहिँ इभल्भ भइरहेको छ। त्यही भएर हामीले चाहिँ इन्टरनेट राम्रो पनि हो, हामीले इन्टरनेटलाई राम्ररी उपयोग गर्यो भने त्यसको सकारात्मक फल पनि आउँछ भने चाहिँ नकारात्मक फलहरू पनि हुन्छ है भन्ने चाहिँ हाम्रो चाहिँ फोकस चाहिँ त्यस हामी त्यसरी दुई भागमा चाहिँ हामीले इन्टरनेटलाई बुझ्न सक्छौँ।
स्वास्थ्यजी, मैले फेरि एकपटक यही प्रश्नलाई तपाईँको दृष्टिकोण बुझ्न चाहे। एउटा आम युवाले अथवा एउटा आम समग्र समाजले इन्टरनेटलाई आजको अवस्थामा के कसरी लिन्छ, कसरी बुझ्छ र वास्तवमा कसरी बुझ्नुपर्ने हो? अब कसरी बुझ्नुपर्ने हो भन्ने कुरा, अगेन मैले भन्दा पनि हामी सबै इन्टरनेट युजर, हामी सबैजना इन्टरनेट युज गर्ने भएको हुनाले चाहिँ सबैजनाको एउटा पर्सपेक्टिभ अथवा अप्रोच चाहिँ फरक हुन्छ। तर अब इन्टरनेटलाई अब हामीले साधारण रूपमा कसरी युज गर्नुपर्छ भन्दाखेरि चाहिँ अब इन्टरनेट भनेको हामी इन्टरनेटबाट टाढा हुनै सक्दैनौँ, हामी त्योबाट वञ्चित हुन सक्दैनौँ। तर इन्टरनेटलाई हामीले प्रमुख हाम्रो दैनिक क्रियाकलापहरूमा कसरी हामीलाई चाहिँ यसले प्रमुख एउटा इन्टिग्रेटेड भनौँ न एउटा सेन्ट्रल रूपमा हेरेर चाहिँ हामी कसरी हामी अघि बढ्न सक्छौँ, किनकि इन्टरनेट सधैँ मसँग हुन्छ। सो हामी इन्टरनेटलाई पनि हेल्दी वेमा कसरी युज गर्ने, मैले इन्टरनेट चलाउँदाखेरि म कसरी सेफ हुने, अथवा अरूलाई पनि मैले इन्टरनेटको बारेमा चाहिँ के कस्तो जानकारी, राम्रो जानकारीहरू चाहिँ दिनुपर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्ने चाहिँ जरुरी देख्छु मैले। किनकि अब कोभिडको बेला पनि धेरै अनलाइन हानिको बारेमा हामी सुन्यौँ, बोथ नेपालमा पनि विदेशमा, विदेशमा पनि होइन। त्यही भएर चाहिँ हामीले इन्टरनेट भनेको त्यही मैले भने जस्तै हामीले सकारात्मक हिसाबमा चलायौँ भने हामीलाई पाउने फल अथवा त्यसको असर पनि सकारात्मक हुन्छ। सो इन्टरनेटलाई चाहिँ हामीले कसरी सुरक्षित रूपमा हामीले बालबालिकाको लागि, अभिभावकको लागि अथवा हाम्रो बुढा हाम्रा बाजे बोजूहरूको लागि पनि कसरी चाहिँ इन्टरनेटलाई हामीले सुरक्षित बनाउने भन्नेतिर चाहिँ हामी सबैजनाको सोच चाहिँ अब त्यसमा जोडिनुपर्ने चाहिँ हामीले देख्छौँ। जस्तो इन्टरनेटको प्रयोगको सन्दर्भमा सबैले सामान्यतया सकारात्मक कुरा नै गरेको हामी पाउँछौँ, तर पछिल्लो समय साइबर क्राइमका कुराहरू जब हामी सबैमा समस्याकै रूपमा देखा पर्दै गयो, त्यसपछि इन्टरनेटको प्रयोगको सन्दर्भमा धेरै अभियानहरू चलेको हामी पाउँछौँ। तर अहिले पनि नेपाली समाजले कतिपय अवस्थामा त त्यो साइबर क्राइमहरूलाई साइबर क्राइमको रूपमा बुझेको परिस्थिति पनि छैन। हजुर हजुर, ल तप के भन्नुहुन्छ यसमा? अब त्यही अब तपाईँले भने जस्तै हाम्रो नेपाली समुदायमा चाहिँ हामीले पनि त्यसरी चाहिँ भन्दा पनि हामीले पनि अनलाइन हानि भनेको चाहिँ के हो है, अथवा यसको असर चाहिँ अफलाइन क्षेत्रमा पनि कसरी हुनसक्छ, किनकि अनलाइन हानि भनेको अनलाइनको त्यो इन्टरनेटको स्पेसमा मात्र हुने त होइन नि त, त्यसको कन्टिन्युटी त अफलाइन को अफलाइन फिजिकल सिनारियोमा पनि हुनसक्छ होइन। फर इक्जाम्पल मानिलिउँ मलाई कसैले अनलाइनमा यसरी अब्युज गर्यो अरे, अब्युज भन्दा पनि अब यस्तो गाली गलौज मेसेज पठायो अरे मलाई होइन, त्यसको मलाई इम्प्याक्ट अथवा असर त मलाई अफलाइनमा पनि हुन्छ, मेरो दैनिक एभ्रीडे एक्टिभिटीमा पनि त्यसले मलाई मानसिक रूपमा गर्नु सक्छ होइन। कसैले मलाई इन्टरनेटमा स्टक गर्यो अरे, इन्टरनेटबाट मेरो लोकेसन, म कहाँ छु, के गराएको छु सबै थाहा भयो अरे, सो त्यही मान्छेले मलाई अफलाइनमा पनि त फलो गर्नु सकिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ अनलाइन क्राइम छ, तर अनलाइन क्राइमको असर चाहिँ अफलाइन क्षेत्रमा पनि हुनसक्छ है। एज एन इन्डिभिजुअल पनि मलाई चाहिँ अफलाइन केसमा पनि म सेफ, मेरो सेफ्टीको कुरा चाहिँ अफलाइन केसमा पनि आउनसक्छ। त्यही भएर चाहिँ हाम्रो मेन संस्थाको फोकस पनि अनलाइन हानिको बारेमा चाहिँ अझै जनचेतना चाहिँ हामीले अवेरनेस चाहिँ फैलाउनु पर्ने, हरेक एज ग्रुपमा बालबालिका मात्र होइन तर अभिभावकलाई पनि के कुरा बुझ्नुपर्ने छ, त्यही अभिभावकको रोल्स एन्ड रेस्पोन्सिबिलिटी, उहाँहरूको दायित्व के हो त आफ्नो बालबालिकालाई इन्टरनेटमा सेफ राख्ने भन्ने कुरा पनि हामीले चाहिँ एकदमै हाम्रो अध्ययनबाट पनि देखेको छौँ र हाम्रो यस्तो एडभोकेसी भनौँ न प्रोग्रामहरूबाट पनि थाहा भएको हुनाले चाहिँ हामीले हाम्रो पपुलेसनमा चाहिँ अनलाइन क्राइम को बारेमा नै पहिला सुरु हामीले त्यसलाई एकदमै प्रष्ट रूपमा चाहिँ त्यसलाई के हो त भनेर चाहिँ बुझाउनु पर्ने चाहिँ हामीले देख्छौँ। त्यो बुझायो भने मात्र हाम्रो एउटा ए ल है इन्टरनेट चाहिँ यस्तो रहेछ, मलाई यसरी पनि हानि गर्नु सक्ने रहेछ भन्ने एउटा परिवर्तन, सोचमा परिवर्तन आउनसक्छ होला। ल यति त्यतापट्टि हामी अहिले जाउँला, अहिले यसो कुरा गरौँ न, तपाईँहरूले विभिन्न चरणमा अनुसन्धानहरू गरिरहनु भएको छ यसको असरको सन्दर्भमा, नेपालमा इन्टरनेटको प्रयोगको प्याटर्न कस्तो पाउनु भएको छ, त्यहाँदेखि जाउँ, त्यसपछि हामी यसको यसले निर्धारण गरेको समस्यातर्फ जाउँला। हजुर हुन्छ, सो हामीले चाहिँ कोभिडको लकडाउन भर्खर भएको बेला चाहिँ हामीले एउटा युनिसेफसँग चाहिँ हामीले क्विक एउटा सर्वे गऱ्यौँ थियौँ अनलाइनमा, यो चाहिँ नेपालभरि नै हामीले अनलाइन सर्वे गरेको थियौँ र त्यसबाट पनि हामीले के पायौँ भन्दाखेरि चाहिँ लकडाउनभन्दा अगाडि र लकडाउन पछिको समयमा चाहिँ निकै नै धेरै
डबल नै भनौँ न, डबल नै पर्सेन्टेजले चाहिँ इन्टरनेट युज गर्ने प्याटर्न चाहिँ बढेको रहेछ, अथवा जति टाइम मैले इन्टरनेटमा युज गर्छु त्यो चाहिँ एकदमै बढेको रहेछ भनेर चाहिँ हामीले त्यो चाहिँ पायौँ। र अब हाम्रो यही त्यो सर्वेको यो सर्वेक्षण अनुसार चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ हाम्रो सहभागीहरूको फाइन्डिङ अनुसार चाहिँ एक चार हरेक चारजना बालबालिकाको उसमा चाहिँ एकजनाले चाहिँ दिनमा 10 घन्टाभन्दा पनि बढीमा चाहिँ इन्टरनेट चलाउने, यो चाहिँ लकडाउन सुरु लकडाउनको अवधिमा होइन। सो यो डेटा हामीले कम्पेयर गर्दाखेरि चाहिँ लकडाउन अगाडि र लकडाउन पछि, सो यसलाई पनि हामीले जेनरलाइज गर्नु सक्छौँ होइन, यो डेटालाई मात्र हामीले आधार गरेर मात्र होइन, तर हामीले पनि यसो अब्जर्भ गर्दाखेरि चाहिँ अब अनलाइन क्लास बन्यो, अनलाइन काम भनेर बन्यो, सबै कुरो अनलाइनमा भएपछि त लकडाउनमा केही पनि नगर्ने, सो हाम्रो हरेक एक्टिभिटी त अनलाइनमै फोकस भएपछि चाहिँ हाम्रो इन्टरनेटमा युज गर्ने समय अथवा के कारण के कस्तो कस्तो कामको लागि चाहिँ हामी इन्टरनेट चलाउने, चाहे त्यो मैले भने जस्तो अनलाइन क्लास होस् वा काम होस् वा एउटा एन्टरटेनमेन्टकै पर्पजको लागि होस् होइन। सो त्यसको हरेक क्षणमा चाहिँ हाम्रो प्याटर्न चाहिँ बढेको र इन्टरनेटको मा डिपेन्डेन्सी पनि बढेको भनेर चाहिँ हाम्रो अध्ययनले पनि यो हाम्रो एउटा अब्जर्भेसनलाई चाहिँ एउटा सपोर्ट गरेको चाहिँ हामीले पायौँ। कर्मचारीजी, अहिले विशेष गरी इन्टरनेट प्रयोग गर्ने क्रममा देखा परेका समस्याहरू जसलाई चाहिँ आम नेपाली समाजले समस्या बुझ्दैन तर त्यसले ठुलो जोखिम ठुलो घटनाहरू घटाएको त्यस्तो अनुभव, त्यस्तो तथ्य, त्यस्तो अनुसन्धानमा केही प्राप्त भयो? अब यही अब हाम्रो यही सर्वेकै आधारमा भन्दाखेरि चाहिँ हरेक 5 केटी सहभागीमा एकजनाले र हरेक 10 केटा सहभागी, यो चाहिँ हाम्रो 18 टु 24 वर्षको सङ्ख्यामा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गाली गलौजको जस्ता मेसेजेसहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुभयो अरे मेसेजहरू, यो चाहिँ लकडाउनको अवधिमा होइन। सो यस्तै गरी चाहिँ यो साइबर ब्युरोको पनि हामीले यो स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ लकडाउनको पहिलो महिनामा चाहिँ 172 साइबर क्राइमहरू चाहिँ अनलाइन रिपोर्टमा चाहिँ यो दर्जा गरिएको थियो अरे। सो त्यही भएर चाहिँ अब हामीले लकडाउनको बेलामा मात्र होइन तर कसरी चाहिँ लकडाउन पछि र लकडाउन अघि पनि चाहिँ यो प्याटर्न चाहिँ थियो है, खालि हामीले अध्ययन गर्नु मात्र नपुगेको हो कि अथवा यसको जानकारी मात्र नभएको हो कि, तर हाम्रो यो अध्ययनले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा के पनि हामीले प्राप्त गर्यौँ भन्दाखेरि चाहिँ नेपालमा पनि अनलाइन बालबालिका र युवा युवतीहरू चाहिँ अनलाइन क्षेत्रमा चाहिँ उहाँलाई हानि पुग्न सक्दो रहेछ है भन्ने कुरा चाहिँ हामीलाई पनि एउटा इन्फर्मेसन चाहिँ हामीले पायौँ। हजुर स्वास्थ्यजी, विशेष गरी हामीले इन्टरनेटलाई सर्वाङ्गीण विकासको एउटा आधारको रूपमा बुझिरहेका छौँ। अहिले संसारलाई यदि साँच्चीकै अहिले तत्काल हेर्ने भनेदेखि इन्टरनेटभन्दा अरू उपाय चाहिँ छैनन्। तर यो इन्टरनेट पनि एउटा यस्तो औजार हुँदाहुँदै पनि अहिले हाम्रै लागि, चाहे त्यो मनोवैज्ञानिक भनोस्, चाहे सामाजिक होस्, चाहे पारिवारिक होस्, चाहे आफ्नो शैक्षिक क्षेत्रमा पनि यसले महत्त्वपूर्ण असर गरेको भन्ने हामी तर्क, यहाँहरूको विचार, यहाँहरूको तथ्य भेटिरहेका हुन्छौँ। हामी यहाँबाट पनि कुराकानी सुरु गरौँ न। तपाईँहरूको अध्ययनले के भन्छ? अब हामीले गर्ने अध्ययन भनेको चाहिँ मोस्टली भन्नुपर्दाखेरि चाहिँ कसरी चाहिँ अनलाइन हानि विभिन्न जोखिमहरू हुन्छन् भन्नेतिर चाहिँ हाम्रो मेन फोकस हो होइन। अब तपाईँले भने जस्तै हो महत्त्वपूर्ण छ र अझै यसको महत्त्वपूर्ण अझै बढ्ने छ भन्ने पनि त्यसलाई एक ठाउँमा राख्दा राखेर हेर्दा अर्को ठाउँमा हेर्नु पर्दाखेरि चाहिँ त्यही इन्टरनेटले गर्दाखेरि पनि हुने जोखिमहरू चाहिँ पनि बढ्दैछन् है भन्ने कुरा पनि हाम्रो अध्ययनले चाहिँ गर्दैछ। सो अलिकति हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति च्यालेन्जिङ भनेको चाहिँ अब तपाईँले अघि भने जस्तै अनलाइन क्राइम अथवा साइबर क्राइम भनेको नै बुझेको हुँदैन राम्ररी हामी सबैजनाले, त्यही भएर हामीलाई अध्ययन गर्नुको एउटा मेन च्यालेन्ज पनि त्यही हो। हाम्रो अध्ययन गर्ने एउटा विषयलाई पनि हामीले कसरी चाहिँ अगाडि राख्ने, कसरी हामीले बुझाउने भन्नेमा पनि एउटा च्यालेन्ज चाहिँ छ। सो त्यही भएर अब त्यही तपाईँको प्रश्नलाई फेरि अब उत्तर गर्दाखेरि चाहिँ महत्त्वपूर्ण इन्टरनेट त्यही महत्त्वपूर्ण पनि छ भनेर सबैलाई थाहा भएकै कुरा हो अथवा जानिरहनु भएको छ, तर यो सँगसँगै हानिको कुरा पनि चाहिँ थाहा हुनुपर्ने भन्ने कुरा चाहिँ हामी त्यसमा पनि जोड दिँदैछौँ। र हाम्रो अध्ययन पनि धेरै जसो चाहिँ अनलाइनमा कसरी जोखिम पर्न सक्छ बालबालिका अथवा युवाहरू चाहिँ भन्ने कुरामा चाहिँ हो।
मैले यसको तपाईँको असर अलिकति हजुर होइन म त्यसलाई थोरै जोडेँ, सायद तपाईँलाई अलिकति सजिलो होला। यसको हजुर सामाजिक असर भनौँ या मनोवैज्ञानिक असर भनौँ अथवा एउटा व्यक्तिको विकाससँग जोडिएका असरहरू इन्टरनेटकै सही ढङ्गले प्रयोग नगर्दाखेरि हुन जाने परिणामहरूको बारेमा थोरै सुनौ न तपाईँलाई। हजुर अब इन्टरनेटले गर्दाखेरि जति हामीलाई सजिलो भए तापनि त्यसको अब जोखिमपूर्ण जोखिम हुने कुराहरू पनि छन् होला। जस्तै तपाईँले भन्नुभयो अब सामाजिक रूपमा कसरी चाहिँ इन्टरनेटको प्रयोगले हामीलाई असर पार्न सक्छ त भन्दाखेरि अब हामी धेरै फेसबुकबाट कसैसँग कनेक्ट हुनु खोज्यौँ अथवा फेसबुकमै मेसेज पठायौँ फेसबुकमै कल गऱ्यौँ सो त्यसले गर्दाखेरि त हाम्रो जुन एउटा ह्युमन टच भन्ने कुरा हुन्छ होइन एउटा जुन हामीले मान्छेलाई भेट्दाखेरि नै एउटा ग्रुपमा बस्दाखेरि नै जुन हामीसँग छलफल हुन्छ मेबी त्योबाट त्यस्तो खालको सम्बन्ध अथवा त्यस्तो खालको सेटिङबाट चाहिँ हामी टाढा भइरहेको छौँ कि हामी धेरै इन्टरनेटमा हामी रिलाइ गरेपछि त हामी एकदमै एक्लोपनमै हामी रमाउने हो कि रमायौँ भने त अब सोसाइटी भनेको के हो होइन एउटा समाज भनेको के हो हामी समाजमा कसरी अरूसँग मेलमिलाप गरेर कसरी बस्ने भनेर त्यो कुराबाट पनि हामी अलिक टाढा भएर हो कि सो त्यही भएर अब शारीरिक स्वास्थ्यमा पनि अब हामी इन्टरनेट मात्र चलायौँ भने अब हाम्रो भनौँ न हामी एकदम इनएक्टिभ भइजान्छौँ हामी बाहिर हिँडडुल गर्दैनौँ होइन हामी एक्सर्साइज गर्दैनौँ होला त्यसले गर्दाखेरि हाम्रो शारीरिक स्वास्थ्यमा अभियसली असर पार्छ। मानसिक रूपमा तपाईँले हेर्नुभयो भने अब एक्लो मलाई एक्लै कोठामा बसेर इन्टरनेट चलाउनु नै म रमाउँछु मलाई अरूसँग बोल्नु मन लाग्दैन धेरै इन्टरनेट चलाएपछि मैले मेरो खाना खाना टाइमिङमा पनि अथवा खाना सुत्ने बेलामा पनि असर पार्छ होला होइन सो त्यही भएर चाहिँ एउटा समग्र रूपमा नै इन्टरनेटले चाहिँ असर पार्न सक्छ है र यसको असर चाहिँ अब हरेक इन्डिभिजुअल हरेक मान्छेलाई चाहिँ फरक रूपमा चाहिँ असर पार्नु सक्छ होला तर असर चाहिँ पार्नु सक्छ त्यही भएर चाहिँ हामीले कसरी इन्टरनेटलाई एउटा कन्ट्रोल वेमा होइन एउटा हेल्दी वेमा चाहिँ कसरी युज गर्ने भन्नेतिर चाहिँ त्यो ज्ञान चाहिँ हामीले छलफल गरेर अथवा भिडियोहरू हेरेर अथवा कसैबाट सिकेर चाहिँ हामीले त्यो बाटो चाहिँ अप्नाउनु पर्छ होला अब ल कर्मचारीजी, अब इन्टरनेटको बारेमा हामी यति महत्त्वको बारेमा कुरा गर्दै गर्दा हाम्रै सेरोफेरोमा यति डरलाग्दो यससँग जोडिएका विषयहरू छन् भन्ने कुरा हामी कमै छलफल गरिरहेको अवस्था देखिन्छ। एउटा बच्चा इन्टरनेटको लत, जसलाई इन्टरनेट भनेको के हो मोबाइल भनेको के हो भन्ने कुरा थाहा हुँदैन, तर त्यही बच्चा इन्टरनेटकै लत हुन सक्ने परिस्थिति नजानिदो तरिकाले एउटा अभिभावकले कसरी बनाइराखेको हुन्छ होला? अब यस्तो त्यही हामीले चाहिँ यसको समाधान भनेको नै कि फोन थुतेर राखिदिने अथवा कि इन्टरनेट अफ गरिदिने तर त्यो चाहिँ एउटा हेल्दी अगेन त्यो चाहिँ हेल्दी एउटा अप्रोच चाहिँ भएन किनकि अभिभावक पनि एउटा राम्रो इक्जाम्पल हुनु पऱ्यो बालबालिकाको लागि अभिभावकले पनि एउटा कन्ट्रोल वेमा यति समयसम्म मात्र म चलाउँछु र यति समय चाहिँ म अब बालबालिकासँग मिलेर केही घरैसी काममा लाग्छु भन्ने त्यस्तो एउटा इक्जाम्पल बनायो भने बालबालिकाले पनि तपाईँले बालबालिकाले पनि आमा बुवालाई हेरेर त्यसरी सिक्नु सकिन्छ होइन त्यही भएर फोन थुतिदिने अथवा इन्टरनेटै चलाउने नचलाऊ भनेर त्यो चाहिँ एउटा राम्रो सुझाव चाहिँ होइन त्यही भएर अभिभावकहरूले पनि अनुगमन गर्दाखेरि चाहिँ कसरी मैले बालबालिकालाई इन्टरनेटको प्रयोगबारे कसरी चाहिँ जानकारी दिने कति टाइमसम्म तिमीले चलाउनु हुन्छ अथवा हुँदैन कस्तो खालको सामग्रीहरू तिमीले हेर्ने इन्टरनेटमा कस्तो खालको गेम खेल्ने भनेर चाहिँ त्यस्तो इन्फर्मेसन चाहिँ अभिभावकलाई पनि हुनुपर्छ किनकि अभिभावकलाई त्यो इन्फर्मेसन भयो भने पो उहाँहरूले पनि बालबालिकालाई पनि एउटा एक्युरेट एउटा करेक्ट इन्फर्मेसन बाँड्नु सक्नुहुन्छ होइन सो त्यही भएर चाहिँ अभिभावकले पनि अब इन्टरनेटलाई नै केन्द्रित राखेर अब सँगै बसेर अब भिडियोहरू हेर्नु कि चाइल्ड फ्रेन्डली भन्छौँ कन्टेन्टहरू किनकि अब युट्युबमा पनि युट्युब किड्स भन्ने छ होइन धेरै प्रोग्रामहरू छन् अनलाइनहरू सो त्यही भएर अभिभावकले पनि त्यस्तो विषय राखेर सँगै बसेर हेर्ने हो कि सो किनभने अगेन हामीले चाहिँ के ध्यान दिनुपर्छ भने इन्टरनेट भनेको कुरा अब हामी टाढा हुन सक्दैनौँ इन्टरनेटबाट हाम्रो सबै कुरा नै इन्टरनेटमा रिभल्भ भइसकेको छ होइन सो त्यही भएर चाहिँ अभिभावकले पनि अब बालबालिकालाई सँगै राखेर इन्टरनेटको बारेमा चाहिँ कस्तो खालको जानकारी दिने त किनकि उसले त्यो दुर्घटना हुनुभन्दा अगाडि नै एउटा जनचेतना एउटा उसलाई मेसेज दियो भने भने हाम्रो बालबालिकालाई हामी यस्तो हानिबाट हामीले प्रोटेक्ट गर्न सक्छौँ त्यही भएर चाहिँ अभिभावकहरूलाई चाहिँ त्यही हामीले केही हाम्रो हाम्रै संस्थाबाट पनि हाम्रो यस्तो डिजिटल प्यारेन्टिङ भनेर हामी यस्तो ट्रेनिङहरू गर्छौँ अथवा कन्टेन्टहरू बनाउँछौँ यो चाहिँ प्यारेन्टहरूलाई फोकस गरेर किन भन्दाखेरि हामीले चाहिँ एकदम जरुरी देख्यौँ कि प्यारेन्टिङ मेकानिजमहरू पनि चाहिँ
चेन्ज हुनु पर्यो, अलिकति अप्रोच चाहिँ चेन्ज हुनु पर्यो। तिमीले इन्टरनेट नचलाऊ अथवा तिम्रो स्क्रिन टाइमलाई कन्ट्रोल गर भन्ने त्यति मात्र भनेर चाहिँ पुगेन। कसरी गर्ने, किन गर्ने भनेर पनि, यसको बेनिफिट र डिसएडभान्टेज के हो त भनेर पनि एउटा साधारण रूपमा बुझाउनु पर्ने भनेर चाहिँ हामीले हाम्रो अभिभावकहरूलाई पनि यस्तो मटेरियलहरूबाट यस्तो मेसेजहरू चाहिँ हामी दिइरहेका छौँ। इन्टरनेटसँग जोडिएका जोखिमहरू, अब केही देखा परिसकेका जोखिमहरू छन् जसलाई अब साइबर क्राइमको माध्यमबाट अहिले पछिल्लो समय नेपाल सरकार पनि निकै सक्रियताका साथ केही अभ्यासहरू गर्न कोसिस गरिरहेको हामी देख्छौँ। यहाँ जस्तो अभियन्ताहरू पनि हुनुहुन्छ जसले चाहिँ यस सन्दर्भसँग जोडिएर चाहिँ जनचेतना फैलाउँदै हुनुहुन्छ। केही यस्ता नयाँ जोखिमहरू, समस्याहरू पनि देखा परेका छन् जुन चाहिँ हामीलाई थाहा छैन, एउटा आम अभिभावकलाई थाहा छैन, आम युवाहरूलाई थाहा छैन, जुन यहाँहरूलाई जानकारी छ, जुन चाहिँ जनमानससँग पुग्न सकेको छैन। हजुर, अब तपाईँ कस्तो भन्दाखेरि, तपाईँले एकदमै राम्ररी भन्नुभयो है। अब कति कति अनलाइन जोखिमको बारेमा चाहिँ हामीलाई थाहा छैन, मलाई पनि थाहा थिएन होइन, तर पछि मैले काम गर्दै गएपछि, अध्ययन गर्दै गएपछि मलाई ए यस्तो पनि हुनु सक्दो रहेछ है भन्ने कुरा मलाई पनि भयो। जस्तै अब हामीले चाहिँ एउटा अनलाइन ग्रुमिङ भनेर भन्छौँ, एउटा इक्जाम्पल, अनलाइन ग्रुमिङ भनेको चाहिँ ठुला बडाले चाहिँ, एउटा ठुलै व्यक्तिले चाहिँ आफ्नो आइडेन्टिटीलाई चेन्ज गरेर, कि ऊ सानै उमेरको भएर एउटा फेक आइडी भनौँ न, फेक आइडी बनाएर चाहिँ उसले बालबालिकालाई अप्रोच गर्ने, उसले अब राम्रो कुराहरू भनेर हुन्छ नि एकदमै लोभ्याउने, त्यस्तो म तिमीलाई यो दिन्छु, यो गरिदिन्छु, तिमीले मलाई यो गर्यो भने म यसरी तिमीलाई म गिफ्ट दिन्छु भनेर त्यसरी लोभ्याएर चाहिँ उसँग बोल्ने, र त्यही त्यही खण्डमा चाहिँ पछि गएर चाहिँ उसले अब कसरी त्यसलाई चाहिँ यौन शोषण र यो हाम्रो दुर्व्यवहार बालबालिकालाई चाहिँ कसरी त्यस्तै रिलेसन बनाएर चाहिँ उसले बालबालिकालाई चाहिँ यौन शोषण र दुर्व्यवहारको जोखिममा पार्ने, होइन। यो चाहिँ अनलाइन ग्रुमिङ, यो इफ हामीले चाहिँ फेसबुकहरूबाट मात्र होइन कि, तर अनलाइन बच्चाहरूले अब अनलाइन गेमिङहरू पनि खेल्छ होइन, सो अनलाइन गेमिङमा पनि धेरैजनाहरूसँग खेलेर आउँछ। सो त्यसरी पनि म तिमीलाई यो दिन्छु, त्यसरी पहिला साथी जस्तो गरेर, साथी जस्तो कुरा गरेर, त्यसपछि उसलाई जब उसँग राम्रो एउटा रिलेसनसिप भएपछि चाहिँ उसलाई त्यस्तै अनलाइन शोषण गर्ने अथवा अनलाइन दुर्व्यवहार गर्ने होइन। सो यस्तै गरेर चाहिँ अर्को एकदमै हामीले थाहा हुनुपर्ने भनेको चाहिँ अनलाइन यौन दुर्व्यवहार र शोषण होइन, अङ्ग्रेजीमा भन्दा अनलाइन सेक्सुअल अब्युज एन्ड एक्सप्लोइटेसन। यो भनेको चाहिँ अनलाइन फेसबुक यस्तै सामाजिक सञ्जालबाट चाहिँ हाम्रो यो पर्पिट्रेटर अफेन्डरले चाहिँ होइन ले चाहिँ अब कसैलाई भिक्टिम बनाएर चाहिँ उसको एकदमै प्राइभेट मेसेजहरूलाई म ब्ल्याकमेल गरिदिने, म फैलाइदिन्छु भन्ने, अथवा प्राइभेट इमेजेसहरूलाई चाहिँ विदाउट उसको सहमति अथवा उसले नथापाइकन प्राइभेट पिक्चरहरू चाहिँ म फैलाइदिन्छु भनेर थ्रेट गर्ने, त्यस्तोहरू पनि चाहिँ नेपालमा नभए तापनि, अहिलेसम्म हामी त्यस्तो केस नदेखे तापनि हुनु नसक्ने चाहिँ होइन। सो विदेशतिर हामी धेरै यस्तो अध्ययनको बारेमा पायौँ भने नेपालमा पनि हुनसक्छ यस्तो ट्रेन्डहरू। सो त्यही भएर चाहिँ अनलाइन हानि, मैले अघि भने जस्तै, जसरी इन्टरनेटको एउटा फर्म होइन, इन्टरनेट इभल्भ भइरहेको छ, त्यसरी नै अनलाइन जोखिमहरूको फर्महरू पनि त्यस्तै रूपमा नै, च्यालेन्जिङ वेमा नै त्यो पनि बदलिँदैछ। त्यही भएर यो अनलाइन हानिको बारेमा चाहिँ मलाई लाग्छ सबैले नै जानकारी चाहिँ हुनुपर्छ। अब हाम्रो गभर्मेन्टले पनि धेरै यस्तो चिल्ड्रेन एक्ट अथवा इलेक्ट्रोनिक एक्ट भनेर बिलहरू चाहिँ बनाउँदैछौँ होइन, लहरू पनि छ, तर त्यसमा पनि धेरैवटा लुपहोल चाहिँ छ होइन, कति अब टर्महरू चाहिँ डिफाइन गरेको छैन अथवा त्यसको पत्ता लगाएको छैन। त्यो भयो भने चाहिँ अब कानुनी रूपमा हामी कसरी गर्ने त भन्ने कुराहरू पनि हुन्छ, कसरी जान्ने भन्ने कुरा। त्यही भएर अनलाइन जोखिम धेरै प्रकारका छन्, मैले भने जस्तै अनलाइन जोखिम भनेको अनलाइन संसारमा मात्र होइन तर अफलाइन संसारमा पनि त्यसले चाहिँ असर गर्नु सक्छ है भन्ने बारेमा पनि जानकारी चाहिँ हामीले नभएको नै देख्छौँ। कर्मचारीजी, अब हामीसँग समय असाध्यै कम छ, अब हामीसँग केही मिनट बाँकी छ, तपाईँसँग कुरा गर्ने अलि बढी चाहना थियो, तर के गर्ने, यो समयलाई फेरि मैले अब यसको आदेशलाई नमानिकन हुँदैन होइन र हजुर। इन्टरनेट प्रयोगको सन्दर्भमा समाज धेरै अगाडि आइसकेको छ। अझै हामीले डाटा नै हेर्ने भनेदेखि 56%ले त मोबाइल डेटा प्रयोग गर्छ, मोबाइल डेटा प्रयोग गर्छ भन्नुको तात्पर्य त्यो घर घरमा अझै फराकिलो तरिकाले पुगेको छ भन्ने हो।
यदि यसलाई हामीले थोरै आदर मान्यो भनेदेखि घरभित्र पुगेको छ भन्नुको तात्पर्य यो पनि हो कि त्यो बालबालिकाको पहुँचमा अब धेरै पुगेको छ भन्नु पनि हो, एउटा एउटा त्यो अनुमान पनि गर्न सकिन्छ। यदि त्यस्तो हो भने हामी इन्टरनेटबाट बालबालिकालाई पछिल्लो समय कोभिडको कारणले त गर्दा झन् अब पछाडि पार्नै भएको छैन, उनले त्यस त्यही प्रयोग त्यही माध्यम प्रयोग गरेर पढिरहेका छन्। अब अभिभावकले सही प्रयोग मेरो बालबालिकाले इन्टरनेट गर्दैछ भन्ने कुरा आफू स्योर हुनको लागि र बालबालिकाहरूलाई पनि इन्टरनेट प्रयोगको सही संस्कृति सिकाउनको लागि, संस्कार सिकाउनको लागि, कल्चर सिकाउनको लागि के कुरामा सजग हुन आवश्यक छ छोटकरीमा है? हजुर, अब कस्तो अघि नै मैले भने जस्तो चाहिँ अनुगमन हामीले मोनिटरिङ गर्दाखेरि चाहिँ स्ट्रिक्ट हुनुपर्छ, तर स्ट्रिक्ट पनि धेरै कडा पनि हुनुहुँदैन, किनभने त्यसले गर्दाखेरि चाहिँ बालबालिकालाई पनि मेरो अब केही गर्नु भन् सेयर गर्दैन कि मेबी होइन, किनकि आमा अभिभावकले पनि एकदमै स्ट्रिक्ट भएर त्यसरी मोनिटर गर्नु थाल्नु भयो भने त बालबालिकालाई हुने अथवा हुनुसक्ने अनलाइनमा हुने घटनाले को बारेमा न सेयर नगर नगर्नु होला होइन, अप्ठ्यारो मान्नु होला, अथवा मेबी मेरो अब अभिभावकहरूले चाहिँ आमा बुवाले चाहिँ मलाई नै चाहिँ तिम्रै गल्ती हो भनेर त्यसरी गर्नुहुन्छ कि भन्ने हुन्छ होला। त्यही भएर हामीले अनुगमन गर्दाखेरि चाहिँ अभिभावकलाई के रिक्वेस्ट गर्छौँ भन्दाखेरि तपाईँले सोध्नुहोस् आफ्नो बालबालिकालाई होइन, किनकि जति हामी कुरा गऱ्यौँ त्यति हामीले कुराको बारेमा जानकारी थाहा पाउँछौँ होइन। त्यही भएर अनलाइन क्लास बस्दाखेरि पनि अनलाइन क्लास कसरी भइरहेछ त, उसले के सिकिरहेछ त होइन, अनलाइन क्लास गर्दाखेरि चाहिँ विद्या स्कुलबाट पनि त्यस्तो एउटा सहमति पाएको छ कि छैन त होइन, लाइक यस्तो यस्तो कुराहरू चाहिँ हामीले गर्छौँ अनलाइन क्लासमा भन्ने कुरा, स्कुलको रेस्पोन्सिबिलिटी के छ त भन्ने कुरामा पनि आमा बुवाले चाहिँ अलिकति जोड दिनुपर्ने। त्यही भएर मैले अघि भने जस्तै अभिभावकले चाहिँ सँगै बसेर चाहिँ कुरा गरौँ हामी होइन, अब तिमीले कसरी चलाइरहेछौ, तिम्रो अनलाइन साथीहरू कस्तो छ, कस्तो खालको कुरा गरिरहेछौ, तिमीलाई अनलाइन अनलाइनमा तिमीले चला इन्टरनेट चलाउँदाखेरि तिमीलाई के कुरामा नराम्रो भयो अथवा कस्तो कुराले चाहिँ तिमीलाई अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ अभिभावकले पनि एउटा अलिकति एक स्टेप अगाडि चाहिँ त्यो कन्भर्सेसनलाई लाग्नुपर्ने हो कि भन्ने पनि हामी देख्छौँ, किनकि कति केसमा चाहिँ बालबालिकालाई त्यो कुरा निकाल्नु नै अप्ठ्यारो लाग्ने पनि हुनसक्छ होइन अब भन्ने। सो त्यही भएर अभिभावकले चाहिँ अलिकति कि भनेर चाहिँ अब मेरो बालबालिकालाई मैले सुरक्षित बनाउने हो भने त मैले नै कुरा सुरु गर्नुपर्ने हो कि भनेर चाहिँ हामीले अभिभावकको रोल पनि हामी अलिक इम्पोर्टेन्टै देख्छौँ। त्यही भएर अभिभावक पनि एउटा गुड एक्जाम्पल हुनु पर्यो होइन, अभिभावकले पनि एउटा गुड एक्जाम्पल भएर म पनि यसरी इन्टरनेट युज गर्छु म अथवा फेसबुक भनेको के हो मलाई सिकाउन भनेर त्यसरी छलफल जति छलफल गऱ्यो कुराको एक्सचेन्ज भयो वार्तालाप भयो त्यति नै बालबालिका पनि एउटा कम्फर्ट हुन्छ होला अथवा ल है केही भइहाल्यो भने मैले मेरो अभिभावकलाई भन्न सक्छु भन्ने एउटा कन्फिडेन्स आउँछ होला भन्ने कुरा चाहिँ एउटा सुझाव त नभनौँ तर एउटा डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ भनौँ न, त्यसरी चाहिँ हामीले अप्रोच गर्न सक्छौँ। कर्मचारीजी, अब अन्त्यमा इन्टरनेटको प्रयोग सही तरिकाले गर्दैछु भन्ने, अब अरूलाई गराउने होइन कि आफूले गर्दैछु भन्ने कुरा मा आफू स्योर हुनको लागि हामी तिनवटा के कुरामा ध्यान दिनुपर्छ होला अन्त्यमा? पहिला सुरु त हजुर, अब म सुरक्षित हुनको लागि होइन जेनरल उसमा भनौँ न, सो पहिला सुरु चाहिँ अनलाइनमा हामी कसैलाई रिक्वेस्ट पठाउँदा अथवा कसको रिक्वेस्ट एक्सेप्ट गर्दा चाहिँ मैले मेरो को हो साथीहरू अरू म्युचुअल फ्रेन्ड भनेर भन्छु नि फेसबुकहरूमा होइन, अरू नै मैले चिन्ने मान्छेहरू कति छ त त्यो हेरेर त्यो बुझेर मात्रै चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट अथवा पठाउनु पर्यो। अर्को कुरा भेरी इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ मैले मेरो कुनै पनि मेरो पर्सनल जानकारी मेरो नाम ठेगाना मेरो म कता बस्ने के गर्दैछु मेरो घरको बारेमा पासवर्ड होइन चाहिँ सेयर नगर्ने, किनकि द म जब हामीले यस्तो इन्फर्मेसन सेयर गऱ्यौँ तब हाम्रो इन्फर्मेसन त कसरी युज भइरहेछ भन्ने कुरा त थाहा भएन, सो पब्लिकली चाहिँ हामीले त्यस्तो कुरालाई चाहिँ डिस्प्ले गर्नु भएन। र तेस्रो कुरा चाहिँ अनलाइनमा पनि सहमति दिनु आफ्नो कन्सेन्ट भनौँ न त्यो चाहिँ दिनु एकदमै जरुरी छ है, अफलाइनमा हामीले जसरी एकअर्कासँग कुरा गर्दा अथवा एकअर्काको बा इन्फर्मेसन सेयर गर्दा हामीले सहमति माग्छौँ भने त्यसरी नै हामीले अनलाइनमा पनि सहमति लिनु र दिनु चाहिँ जरुरी हुन्छ भन्ने चाहिँ यति तिनवटा एउटा सजेसन चाहिँ। स्वास्थ्यजी, तपाईँहरू जुन अभियानमा अगाडि बढ्दै हुनुहुन्छ यहाँहरूलाई शुभकामना छ र यहाँहरूको अनुसन्धानले नयाँ तथ्य हामीले पनि अध्ययन गर्ने अवसर प्राप्त होस् हामीलाई पनि। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
आज तपाईँले पनि मलाई आज तपाईँको यो सोमा इन्भाइट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, इन्टरनेट प्रयोगलाई यदि सुविधाको रूपमा मात्रै बुझ्ने हो भनेदेखि फेरि गल्ती हुनसक्छ। यसको सही प्रयोग हुन सकेन भने त्यही सुविधा हाम्रो लागि समस्या बन्न सक्छ। आउनुहोस् अब हाम्रो प्रयोगको संस्कृतिले आउने पुस्तालाई पनि प्रेरित गरोस् कि त्यो प्रयोग त्यो संस्कृति कि आउने पुस्तालाई सही दिशाबोध गर्छ त, जोखिमबाट बाहिर राख्छ त, वा इन्टरनेटको प्रयोगबाट सही ढङ्गले उहाँहरूलाई लाभान्वित गर्छ त। यी सबै कुरामा सजगताका साथ इन्टरनेटको प्रयोग हुन सकोस् र सही समाज, सुन्दर समाज, सभ्य समाज र जोखिम रहित समाज हामीले बनाउन आफ्नो तर्फबाट प्रयत्न गर्न सकौँ। यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।